नमस्ते, म जगत। पहिलो पटक बसन्तपुर आउनुभएको हो? हो, पहिलो पटक। यदि तपाईँलाई ठिक लाग्छ भने आज काठमाडौँ घुमाउँछु। मलाई खुसी लाग्नेछ। काठमाडौँ आएर त मोमो नखाई फर्किनै मिल्दैन। मोमो भन्दा पनि तपाईँको साथ अझै मिठो लागिरहेको छ। आजको दिन मेरो जीवनकै सबैभन्दा सुन्दर दिन बन्यो। अझै धेरै ठाउँ सँगै घुम्न बाँकी छ। यो त सुरुवात मात्र हो। ओइ, हिजो आज धेरै रमाइलो गर्दै हिँडिरहेछौँ है। हामी झगडा गर्न चाहदैनौँ। कृपया बाटो छोडिदेऊ। हजुरलाई केही भएको त छैन? म ठिक छु, जाउँ। अब हाम्रो यात्रा सधैँ सँगै हुनेछ। जहाँ तपाईँ हुनुहुन्छ त्यही मेरो संसार छ। तपाईले भर्खरै हेर्नुभएको जस्तै एआई मुभी ट्रेलर बनाउनको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म जगत डाङ्गी अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानल मार्फत मैले तपाईहरुलाई एआई को सही प्रयोग कसरी गर्ने र एआई को सही प्रयोग गरेर प्रोफेसनल रिजल्ट कसरी निकाल्न सकिन्छ भनेर सिकाउँदै आएको छु। आजको यस भिडियोमा भने हामीले सिक्ने छौं गुगल फ्लो एआई को प्रयोग गरेर आफ्नो अनुहार र आफ्नो आवाजमा नेपाली एआई मुभी ट्रेलर कसरी बनाउने भनेर। यदि तपाईहरुले अवतार बनाउनु भएको छैन भने मेरो पुरानो भिडियोमा गएर हेरेर अवतार बनाउनु होला। भिडियोको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु र माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ। अथवा तपाईले मेरो च्यानल भिजिट गर्नुभयो भने त्यहाँबाट तपाईले भिडियो भेटेर अनि त्यसमा क्लिक गरेर तपाईले हेर्नु होला र एआई अवतार बनाउनु होला। अनि तपाईले आफ्नो अवतार रेडी गरिसकेपछि भिडियोलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। मुभी ट्रेलर बनाउनको लागि हाम्रो अवतार रेडी छ। अब हामीलाई आवश्यकता पर्यो हिरोइनको, अथवा तपाई केटी हुनुहुन्छ भने हिरोको आवश्यकता पर्यो। अब कहाँबाट ल्याउने हामीले हिरो अथवा हिरोइन? बहुत तेज हो रहा है। यदि तपाई विवाहित हुनुहुन्छ भने तपाईले आफ्नो हस्बेन्डको अथवा वाइफको फोटो युज गर्न सक्नुहुन्छ। यदि तपाईको लभ परिरहेको छ भने तपाईले आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको फोटो युज गर्न सक्नुहुन्छ। यदि तपाई अझै सिंगल हुनुहुन्छ भने पनि टेन्सन नगर्नुहोस्, त्यसको लागि पनि समाधान छ। च्याट जीपीटीले नै तपाईको हिरो अथवा हिरोइनको फोटो जेनेरेट गरेर दिनेछ। अभी मजा आएगा। देख्न सक्नुहुन्छ मैले मोबाइल ल्याइसकेको छु। अब हामीले च्याट जीपीटीबाट हिरो अथवा हिरोइन जेनेरेट गर्नेछौँ। त्यसको लागि तपाईले च्याट जीपीटीलाई अन गर्नु होला। च्याट जीपीटीलाई अन गरिसकेपछि मैले लेखेको छु, देख्न सक्नुहुन्छ। म गुगल फ्लो एआईबाट नेपाली एआई मुभी ट्रेलर बनाउँदै छु। मेरो लागि एउटा हिरोइन अथवा हिरो जेनेरेट गर्दै भनेर भन्नु होला। त्यसपछि तपाईले त्यहाँ एज पनि राख्नु होला अनि क्वालिटीहरुमा अल्ट्रा रियलिस्टिक एचडी 4K भनेर राखेको छु। त्यसरी तपाईले आफ्नो हिसाबले लेख्नु होला अनि लेखिसकेपछि यो ब्लू कलरको एरोमा क्लिक गर्नु होला अनि तपाईको मुभीको लागि हिरोइन अथवा हिरो जेनेरेट हुन्छ। मैले क्लिक गरे, हाम्रो इमेज जेनेरेट हुँदैछ। थोरै टाइम लाग्छ, थोरै टाइम वेट गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो हिरोइन रेडी भइसकेको छ। कति राम्ररी बनाएर दिएको छ। तपाईले पनि ट्राई गर्नु होला तपाईको हिरो अथवा हिरोइन कस्तो बन्छ है त। बनिसकेपछि तपाईले यहाँ डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको हिरो अथवा हिरोइनको फोटो ग्यालरीमा डाउनलोड हुन्छ। मसँग अलरेडी पहिले नै हिरोइनको फोटो थियो, तर यो फोटो चाहिँ मलाई एकदमै मन पर्यो। त्यही भएर तपाईलाई देखाउनको लागि पनि मैले यही फोटोलाई युज गरेर देखाउँछु है त। हाम्रो हिरोइन पनि रेडी भइसक्यो। अब हामीले कस्तो स्टोरी बनाउने भनेर स्टोरी चाहियो मुभी ट्रेलरको लागि। त्यसको लागि तपाईले यहाँ गएर टाइप गरेर मलाई अब स्टोरी चाहियो, यतिवटा सीन अनि यस्तो यस्तो लोकेसनमा मैले स्टोरी बनाउनु पर्ने छ, त्यो अनुसार मलाई स्टोरी रेडी गरिदे भनेर भन्नुभयो भने च्याट जीपीटीले तपाईको लागि स्टोरी तयार गरिदिन्छ। 10-10 सेकेन्डको स्टोरी बनाउनु होला बनाउँदाखेरि है त। हेर्न सक्नुहुन्छ मैले च्याट जीपीटीलाई भनेको थिएँ र उसले मलाई सीन बनाएर रेडी गरिदिएको छ। सीन 1, सीन 2, सीन 3, सीन 4, सीन 5 र सीन 6 गरेर हामीसँग 6 वटा सीन रेडी भएको छ है त। तपाईहरुले पनि अब कतिवटा सीन बनाउन चाहनुहुन्छ, कतिको लामो बनाउने त्यही अनुसार बनाउनु होला। यदि तपाईले मेरो यो सीन नै युज गर्न चाहनुहुन्छ, मैले बनाएको प्रम्प्ट नै युज गर्न चाहनुहुन्छ भने पनि म तपाईहरुलाई मेरो यो प्रम्प्ट मेरो WhatsApp च्यानलमा र टेलिग्राम च्यानलमा राखिदिन्छु र त्यो च्यानलको लिंक चाहिँ मैले तपाईहरुलाई मेरो भिडियोको डिस्क्रिप्सनमा अनि पिन कमेन्टमा राखिदिन्छु। त्यहाँ गएर क्लिक गरेर तपाई मेरो च्यानलमा जानुहुन्छ अनि त्यहाँ गएर तपाईले यसरी सीन वाइज तपाईले कपी गरेर
पेस्ट गर्न सक्नुहुन्छ है त आफ्नो भिडियोको लागि। अथवा तपाईँले आफ्नो अनुसार बनाउन चाहनुहुन्छ भने पनि यो सिनहरूलाई तपाईँले कपी गर्नुहोला। कपी गरेर तपाईँले च्याट जिपिटीमा आएर तपाईँले यहाँ यसरी आएर यसमा पेस्ट गर्नुहोला। पेस्ट गरिसके पछाडि तपाईँले के चेन्ज गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले यहाँ यसरी लेख्नुहोला च्याट जिपिटीलाई, मलाई मेरो अनुसार तैँले बनाइदे भन्नुभयो भने च्याट जिपिटीले तपाईँलाई आफ्नो अनुसार बनाइदिन्छ, तपाईँले भनेको अनुसार बनाइदिन्छ। तपाईँहरूले मेरो प्रम्प्ट नै तपाईँले जस्तोको तस्तै युज गर्न पनि सजिलै सक्नुहुन्छ, केही फरक पर्दैन है त। त्यसको लागि अब हामी जानेछौँ, कपी गर्नेछौँ हामीले फर्स्ट सिनको लागि। फर्स्ट मिटिङ बसन्तपुर भनेर छ हाम्रो, त्यसलाई मैले कपी गरेँ र हामी जानेछौँ गुगल फ्लोको एप्समा। यो पनि तपाईँलाई मैले अवतार बनाउने भिडियोमा कसरी डाउनलोड गर्ने भनेर सिकाएको छु सबै कुराहरू। त्यहाँ गएर गुगल फ्लो एप्सलाई तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। अनि त्यो गरिसके पछाडि तपाईँ गुगल फ्लोमा जानुहोला। अनि गुगल फ्लो अन गरिसकेपछि अब हामीले एउटा जिमेल आइडीबाट साइन इन गर्नुपर्ने हुन्छ। एउटा जिमेल आइडी सिलेक्ट गरेर तपाईँले कन्टिन्यू गर्नुहोला। हेर्न सक्नुहुन्छ मैले पहिले पनि बनाएको छु भिडियोहरू। अब नयाँ भिडियो बनाउनको लागि तपाईँले न्यूमा क्लिक गर्नुहोला, प्लस लेखिरहेको छ न्यू भनेर, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ गइसके पछाडि अब हामीले फेरि प्लसमा क्लिक गर्नेछौँ। प्लसमा क्लिक गरिसकेपछि लाइब्रेरीमा जानुहोला। लाइब्रेरीमा गएर आफ्नो अवतारलाई तपाईँले सिलेक्ट गर्नुहोला। त्यसपछि फेरि प्लसमा जानुहोला अनि इमेजमा जानुहोला। अनि फेरि तपाईँले कुन इमेज प्रयोग गर्ने हो क्लिक गरेर ओके गर्नुहोला। तपाईँले आफ्नो बुढाको, बुढीको, बोयफ्रेन्डको, गर्लफ्रेन्डको जसको युज गर्ने हो त्यहाँ गएर क्लिक गर्नुहोला। फर्स्टमा तपाईँले आफ्नो अवतारलाई सिलेक्ट गर्नुहोला। सेकेन्डमा तपाईँले कसको राख्ने हो त्यो फोटोलाई सिलेक्ट गर्नुहोला। त्यो गरिसकेपछि फेरि यहाँ इमेज लेखिरहेको छ त्यहाँ जानुहोला। त्यहाँ गइसकेपछि त्यसलाई भिडियो बनाउनु होला। भिडियो बनाइसकेपछि रेसियो चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ 9:16 लेखिरहेको छ। तपाईँले टिकटकको लागि, फेसबुक रिल्सको लागि बनाउँदै हुनुहुन्छ भने त्यति नै राख्नु होला, 9:16 नै राख्नु होला। यदि तपाईँले युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने 16:9 राख्नु होला। म चाहिँ 16:9 राख्दैछु, मैले युट्युबको लागि बनाउँदैछु। अनि यहाँ 8 सेकेन्डमा भएको छ, त्यसलाई 10 सेकेन्ड गर्नु होला। अनि ओम्नी फ्ल्यास नै राख्नु होला। अनि अब हामीले चाहिँ यहाँ प्रम्प्टलाई पेस्ट गर्नेछौँ। यहाँ क्लिक गर्नु होला। क्लिक गरिराखेपछि पेस्ट भनेर आउँछ अनि पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि तपाईँले मेरो प्रम्प्टलाई तपाईँले कपी गर्नुभएको छ भने अब यहाँ जगत भनेर आएको छ, यसमा तपाईँहरूले आफ्नो नाम लेख्नु होला है त। मैले चाहिँ यहाँ आफू हिरो अनि हिरोइनको लागि बनाउँदैछु, त्यसैले डाइलेक्ट पनि अब हिरो र हिरोइनको फरक पर्न सक्छ। यदि तपाईँहरू हिरोइन भएर हिरोको लागि बनाउँदै हुनुहुन्छ भनेपछि इमेज चाहिँ तपाईँले हिरोको युज गरिरहनु भएको छ, अवतार चाहिँ तपाईँको हिरोइनको छ भने तपाईँले आफ्नो अनुसार चेन्ज गर्नु होला है त। अनि अब हामी जेनरेटमा क्लिक गर्नेछौँ। यहाँ व्हाइट कलरमा ब्ल्याक कलरको एरो छ, त्यसमा क्लिक गर्नु होला। अब हाम्रो फर्स्ट सिन हाम्रो तयार हुँदैछ, थोरै टाइम लाग्छ अनि हाम्रो फर्स्ट सिन रेडी हुनेछ। तपाईँहरूलाई थाहा छ गुगल फ्लोमा हामीले दिनमा 3 वटा भिडियो मात्रै बनाउन सक्छौँ, फ्रीमा 10-10 सेकेन्डको 3 वटा बनाउन सक्छौँ। त्यसैले हामीले एउटा जिमेलबाट 3 वटा भिडियो बनाउनेछौँ 3 वटा सिनको लागि। अनि फेरि अर्को जिमेलबाट हामीले 3 वटा सिनको लागि गरेर 6 वटा सिन बनाउनेछौँ त्यो मुभी टेलरको लागि। यदि तपाईँसँग एउटा मात्रै जिमेल छ भने 24 घण्टा पछि फेरि तपाईँले 3 वटा सिन जेनरेट गर्नु होला। अहिले 3 वटा सिन बनाउनु होला, 24 घण्टा पछि फेरि तपाईँले 3 वटा सिन बनाउनु होला है त। देख्न सक्नुहुन्छ हाम्रो सिन रेडी भइसकेको छ। म तपाईँलाई क्लिक गरेर देखाउँछु। नमस्ते, म जगत। पहिलोपटक बसन्तपुर आउनुभएको हो? हो, पहिलोपटक। यदि तपाईँलाई ठिक लाग्छ भने आज काठमाडौँ घुमाउँछु। मलाई खुसी लाग्नेछ। देख्न सक्नुहुन्छ कति राम्रो सिन रेडी भएको छ। अब यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ 3 डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोड भइसक्यो, ब्याक जानु होला। अनि फेरि अब हामीले प्लसमा क्लिक गरेर लाइब्रेरीमा क्लिक गरेर आफ्नो अवतारलाई फर्स्टमा सिलेक्ट गर्नेछौँ। त्यसपछि फेरि प्लसमा क्लिक गरेर अब चाहिँ इमेजमा जानु पर्दैन, हामी लाइब्रेरीमै क्लिक गर्नु होला। अनि सेकेन्डमा चाहिँ हामीले फेरि हिरोइनको फोटो सिलेक्ट गर्नेछौँ। तपाईँले आफ्नो अनुसार सिलेक्ट गर्नु होला। अनि ब्याक गएर तपाईँले प्रम्प्टलाई कपी गर्नु होला। म पनि च्याट जिपिटीमा गएर सिन 2 को प्रम्प्ट कपी गर्दैछु। सिन 2 को सिन कपी गरेँ मैले। अनि फेरि गुगल फ्लोमा आएर मैले लङ प्रेस गरेर पेस्ट गरेँ अनि जेनरेटमा क्लिक गरेँ। हाम्रो अब सेकेन्ड सिन जेनरेट हुँदैछ। तपाईँसँग मल्टिपल जिमेलहरू छ भने तपाईँले थुप्रै सिन राखेर लामो भिडियो पनि सजिलै बनाउन सक्नुहुन्छ। यसरी नै है, देख्न सक्नुहुन्छ हाम्रो सेकेन्ड सिन पनि रेडी भइसकेको छ, मोमो खाँदै गरेको। आएर त मोमो नखाइ फर्किनै मिल्दैन। मोमो भन्दा पनि तपाईँको साथ अझै मिठो लागिरहेको छ। हाम्रो सेकेन्ड सिन तयार भइसक्यो। अब हामी फेरि थर्ड सिन बनाउने छौँ। प्लसमा क्लिक गर्नु होला, फेरि लाइब्रेरीमा क्लिक गर्नु होला, फेरि आफ्नो अवतारलाई सिलेक्ट गर्नु होला, फेरि प्लसमा, फेरि लाइब्रेरी, फेरि हिरोइनको फोटो, अनि फेरि तपाईँ प्रम्प्ट कपी गर्नु होला सिन 3 को लागि। अनि पछि ब्याक जानु होला, तपाईँ फेरि गुगल फ्लोमा गएर लङ प्रेस गरेर पेस्ट गर्नु होला। अनि फेरि जेनरेटमा क्लिक गरेर जेनरेट गर्नु होला। तेस्रो सिन रेडी भएपछि हाम्रो यो जिमेलबाट आजको क्रेडिट सकिन्छ। भोलि मात्रै हामीले 3 वटा सिन रेडी गर्न सक्छौँ। हेरौँ हाम्रो थर्ड सिन कस्तो बनेको छ।
देख्न सक्नुहुन्छ हाम्रो 3वटा सिन रेडी भइसक्यो यो जीमेल आइडीबाट र हाम्रो क्रेडिट सकिसकेको छ 5 क्रेडिट मात्रै बाँकी छ त्यसैले हामीले यो 5 क्रेडिटमा भिडियो बनाउन सक्दैनौं किनकि हामीलाई 15 क्रेडिट चाहिन्छ एउटा भिडियो बनाउनको लागि त्यसैले हामी यसलाई लग आउट गर्नेछौं लग आउटमा जानु होला लग आउट गर्नु होला अर्को जीमेल आइडी सिलेक्ट गरे अनि कन्टिन्यू गर्नु होला कन्टिन्यू गरिसकेपछि यसमा पनि तपाईको अवतार रेडी भएको हुनुपर्छ है त यहाँ मैले अघि नै फोटो सिलेक्ट गरेको थिए फेरि लाइब्रेरीमा जानु होला अनि आफ्नो अवतार सिलेक्ट गर्नु होला अनि फेरि लाइब्रेरीमा गएर हिरोइनको फोटो सिलेक्ट गर्नु होला यदि तपाईले पहिले सिलेक्ट गर्नु भएको छैन भने फोटोमा गएर ग्यालरीबाट सिलेक्ट गर्नु होला त्यो पछाडी फेरि इमेजमा जानु होला इमेजमा गएर भिडियो सिलेक्ट गर्नु होला अनि रेशियो सिलेक्ट गर्नु होला अनि 8 सेकेन्डलाई 10 सेकेन्ड बनाउनु होला अनि तपाई अब सिन 4 को लागि प्रम्प्ट कपी गर्नु होला अनि फेरि गुगल फ्लोमा जानु होला लङ प्रेस गर्नु होला अनि पेस्ट गर्नु होला अनि जेनेरेटमा क्लिक गर्नु होला अनि चौथो पाँचौं अनि छैठौं सिन हामीले रेडी गर्ने छौं टोटल 6 वटा सिन रेडी गर्ने छौं अनि क्यापकटमा लगेर जोड्ने छौं अनि फाइनल एउटा मुभीको ट्रेलर बन्छ देख्न सक्नुहुन्छ यो सिन चाहिँ हाम्रो एक्सन सिन हो कहिलेकाहीँ मिस्टेक पनि गर्न सक्छ है त गुगल फ्लोले एआई ले अब 100% राम्रो रिजल्ट दिन्छ भन्ने पनि हुँदैन त्यो बेलामा तपाईले रिजेनेरेट गर्नु होला त्यो बेलामा चाहिँ फेरि राम्रो रिजल्ट आउन सक्छ हेरौं हाम्रो कस्तो रिजल्ट आयो धेरै दिनदेखि खुसी देखिन्छौ है हामी कसैलाई दुःख ठिकै आएको छ यो पनि डाउनलोड गर्नु होला अनि फेरि प्लसमा क्लिक गर्नु होला लाइब्रेरीमा जानु होला अवतार रेडी गर्नु होला फोटोलाई सिलेक्ट गर्नु होला अनि ब्याक जानु होला फेरि अनि प्रम्प्टमा जानु होला पाँचौं सिनको लागि हामीले प्रम्प्ट कपी गर्यौं पेस्ट गर्यौं जेनेरेटमा क्लिक गर्यौं यो चाहिँ हाम्रो एक्सन सिन हो त्यसपछि हाम्रो लास्ट सिन बाँकी छ त्यसपछि हाम्रो मुभीको ट्रेलर रेडी हुन्छ ल हाम्रो पाँचौं सिन हेरौं हजुरलाई केही भएको त छैन यसलाई पनि हामी डाउनलोड गर्नेछौं प्लसमा क्लिक गरेर फेरि लाइब्रेरीमा अब हाम्रो लास्ट सिन बाँकी छ लास्ट सिनमा गएर कपी गरेर फेरि ब्याक गएर गुगल फ्लोमा गएर पेस्ट गरेर जेनेरेटमा क्लिक गर्नेछौं हाम्रो लास्ट सिन रेडी भइसक्यो हेरौं कस्तो छ अब हाम्रो यात्रा र हामीलाई अब कसैले छुट्याउन सक्ने छैन अब यसलाई पनि हामीले सेभ गर्नेछौं देख्न सक्नुहुन्छ हाम्रो 6वटै सिन रेडी भइसकेको छ 1 2 3 4 5 6 6वटै सिन रेडी भइसक्यो अब सबै सिन रेडी भइसकेपछि हामीले ती 6वटै सिनहरुलाई अथवा तपाईले कतिवटा सिन बनाउनु भएको छ ती सबै सिनहरुलाई एक ठाउँमा लगेर जोड्नु पर्ने हुन्छ त्यसको लागि तपाईले कुन भिडियो एडिटिङ एप्स युज गर्नुहुन्छ त्यसमा गएर तपाईले जोड्न सक्नुहुन्छ मैले चाहिँ तपाईहरुलाई क्यापकटबाट जोड्न सिकाउँदै छु तपाईहरुसँग क्यापकट नहुने त कुरै हुँदैन त्यसैले तपाईले क्यापकटमा गएर सजिलै जोड्न सक्नुहुन्छ क्यापकटमा गइसकेपछि न्यू भिडियो लेखेको ठाउँमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब तपाईहरुले बनाएको सिनहरु छ नि जुन 6 वटा सिनहरु थियो त्यो सिनहरुलाई तपाईले फर्स्ट सिन कुन हो सेकेन्ड सिन कुन हो त्यसरी तपाईले सिलेक्ट गर्नु होला है त तपाईले पछि गएर पनि क्यापकटमा तपाईले अघि पछि गर्न सक्नुहुन्छ तर तपाईले अगाडि नै सिलेक्ट गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ पेड 6 लेखेको छ त्यहाँ क्लिक गर्नु होला देख्न सक्नुहुन्छ हाम्रो 6 वटै सिन एक ठाउँमा आइसकेको छ यदि तपाईको सिन अब सिलेक्ट गर्दाखेरि अगाडि पछाडी आएको छ भने तपाईले कुन भिडियो अगाडि हो कुन पछाडी हो थाहा पाइसकेपछि तपाईले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईले त्यो भिडियोलाई अगाडि पछाडी जुन ठाउँमा हो त्यो ठाउँमा तपाईले सारेर राख्न सक्नुहुन्छ है त जस्तो छ त्यस्तै राम्रो आएको छ भने केही गर्नु परेन अनि लास्टमा जानु होला लास्टमा गएर क्यापकट लेखेको छ त्यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यो क्यापकटको लोगोलाई डिलिट गर्नु होला डिलिट हुन्छ हाम्रो लोगो अनि भिडियो हाम्रो सबै रेडी भइसक्यो अब माथि एक्सपोर्ट लेखेको छ त्यहाँ सिलेक्ट गर्नु होला अनि हाम्रो सिन चाहिँ एक्सपोर्ट हुन्छ एक्सपोर्ट भइसकेपछि हाम्रो मुभीको ट्रेलर तयार हुन्छ अनि तपाईले यसलाई फेसबुक टिकटक युट्युब त्यसको लागि बनाउनु भएको त्यसमा तपाईले सजिलै अपलोड गर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट भइसक्यो 1 मिनेटको भिडियो हाम्रो रेडी भएर ग्यालरीमा सेभ भइसकेको छ अब तपाईले यो भिडियोलाई तपाईले आफ्नो युट्युबमा आफ्नो टिकटकमा सजिलै युज गर्न सक्नुहुन्छ है त आशा छ आजको भिडियो हेरिसकेपछि तपाईहरुले पनि नेपाली एआई मुभी ट्रेलर बनाउन सजिलै सिक्नु भयो यदि तपाईहरुलाई केही समस्या भयो केही जान्नु भएन भने तपाईले कमेन्ट गर्नु होला र म तपाईलाई कमेन्टमा रिप्लाई गर्नेछु र तपाईलाई गाइड गर्नेछु भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला अनि यस्तै महत्त्वपूर्ण जानकारी एआई सम्बन्धी नयाँ जानकारीहरु लिनको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र आजको यो भिडियोमा युज भएको प्रम्प्ट मैले मेरो WhatsApp च्यानल र टेलिग्राम च्यानलमा राखिदिने छु त्यहाँ गएर तपाईले सजिलै कपी गरेर युज गर्न सक्नुहुन्छ आफ्नो अनुसार चेन्ज गर्न सक्नुहुन्छ है त भेट्ने छौं हामी अर्को भिडियोमा म तपाईलाई अझ महत्त्वपूर्ण जानकारीहरु लिएर आउने छु त्यो बेलासम्मको लागि धन्यवाद नमस्कार